हरि ओम्। इतः पूर्वम् अस्माभिः वाच्यपरिवर्तनस्य विषये बहु पठितं। तत्र कर्तृवाच्यस्य विषये कर्तृवाच्ये कः नियमः, तेषां नियमानाम् अभ्यासः अपि नियमं ज्ञात्वा नियमस्य वाक्ये कथम् वाक्य अभ्यासः अपि कृतः अस्माभिः। यतोहि यावत् अभ्यासः न क्रियते तावत् नियमज्ञानेन अभ्यासस्य परिपक्वता नास्ति। तर्हि नियमज्ञानमेव कार्यं कर्तुं सामर्थ्यं न लभते। नियमस्य अनुसरणं यदा क्रियते तदा लाभः भवति। नियमानां ज्ञानम् अस्ति, परन्तु यदा वाक्ये प्रयोगस्य अवस्था आगच्छति तदा नियमाः विस्मृताः यदि भवन्ति तर्हि तस्य नियमज्ञानस्य उपयोगिता नास्ति इति विचार्य अस्माभिः अभ्यासः अपि कृतः। कर्तृवाच्यस्य अभ्यासः कृतः, तथैव करवाच्यस्य नियमः ज्ञातः, करवाच्यस्य अभ्यासः कृतः। ह्यः दिने अस्माभिः भाववाच्यस्य विषये किञ्चित् ज्ञातं। वास्तवમાં वाच्य, भाववाच्य, कर्तृवाच्य, करवाच्य ये शब्दहरू वास्तवमा संस्कृतका होइनन्। वास्तवमा नेपाली भाषाको प्रभावको कारणले, हिन्दी भाषाको प्रभावको कारणले संस्कृतमा पनि भाववाच्य, करवाच्य, कर्तृवाच्य यसरी भनिएको। वास्तवमा संस्कृतमा भावे प्रयोगः, कर्तरि प्रयोगः, कर्मणि प्रयोग अथवा भावे लकार, कर्तरि लकारः, कर्मणि लकारः, यो संस्कृत हो। संस्कृतमा भाववाच्य भन्ने शब्द कोही पनि आएको छैन। भाव अर्थमा लकार हुने, कर्म अर्थमा लकार हुने, कर्ता अर्थमा लकार हुनु, यो संस्कृत हो। त्यसैले भाववाच्य नेपालीमा जुन भाववाच्य भनिन्छ, नेपालीको प्रभावले संस्कृतमा पनि भाववाच्य भनिएको। संस्कृतमा भावे लकार, जहाँ भावमा लकार हुन्छ त्यसलाई नै भाववाच्य भनिएको। भनेको जुन बेलामा लकार कर्ता अर्थ र कर्म अर्थमा गरिँदैन, भाव भनेको धातुको अर्थ, धातु अर्थदेखि अतिरिक्त अन्य अर्थलाई बुझाउने इच्छा नगरिकन धातुर्थलाई बुझाउनको लागि यदि लकार गरियो भने त्यो भाव भयो। यदि कर्ता अर्थलाई बताउन गरियो भने कर्ता अर्थ भयो, कर्तृवाच्य भयो। कर्म अर्थ बताउन लकार गरियो भने कर्मवाच्य भयो। प्रयोग मात्र भए तानि काम त चल्दैन। कर्म भावमा गर्नुको त्यस्तो धेरै प्रयोजन त के छ? व्याकरणको काम के हो? शब्द साधुत्वको अनुआख्यान गर्नु व्याकरण काम हो। शब्द साधुत्वानुआख्यानम् इदं शास्त्रम्। अब शब्दलाई पहिलेदेखि शब्द छन् नि त, हामीले पहिलेदेखि भएका शब्दलाई बनाउने हो। पहिलेदेखि भएका शब्दमा कर्तरी प्रयोग पनि छ, कर्म प्रयोग पनि छ, भावमा पनि प्रयोग भएको छ। तिनलाई सबैले एउटा व्यवस्था दिने काम, एउटा विज्ञान दिने काम, वैज्ञानिकताले त्यसलाई नियन्त्रित गर्ने काम कसले गर्नुभएको? कानुनले गर्नुभयो। न कि नयाँ शब्द बनाउने व्याकरण काम होइन। नव कुरा बन्नै सक्दैन। त्यही भएर सांख्यले सत्कार्यवादी हुन्। जो छ त्यही नै हुनसक्छ, हुँदैन कुरा कहिले पनि हुनै सक्दैन। त्यस्तै गरी शब्द पनि पहिलेदेखि छन्, अनादि हुन्, नित्य हो शब्द। अनादि निधना नित्या भागवत सृष्टा स्वयं भुवा भन्ने आउँछ त्यो बेला वाक्यमा। शब्द अनादि हो अनि कहिले पनि नाश पनि हुँदैन, नित्य हो। त्यही पहिलेदेखि भएको शब्दलाई जान्नको लागि एउटा प्रक्रिया मात्रै हो। त्यसैले यो शब्द, प्रकृति, प्रत्यय सबै कल्पित हुने प्रकारले व्याकरणको दृष्टिले माथि दार्शनिक हिसाबले सोच्ने हो भने वाक्यस्फोट अथवा अखण्ड वाक्यस्फोट भन्ने आउँछ। पुरै वाक्यबाट जो पुरा एउटा अर्थ दिमागमा आउँछ त्यो वाक्यस्फोट हो। त्यो नै मुख्य हो। त्यसको सबैको तात्पर्य अन्तिममा त्यही नै हो। त्यो नै मुख्य हो। यो सबै त बाटा हुन्। त्यही भएर असत्य, यो श्लोक पनि त्यही आएको। असत्य उपाय शिक्षमाणानां बालानाम् उपलालनाः असत्य वर्तमनि स्थित्वा ततः सत्यम समीयते। भनेको बाटोमा जान चाहने अथवा त्यो कुरा सिक्न चाहने व्यक्तिहरूका लागि उपाय अनन्त हुन सक्छन्। यी सबै एउटा टार्ने माध्यम मात्रै हो। उपलालन भनेको टार्ने माध्यम मात्रै हुन्, किनकि असत्य बाटोबाट नै सत्य मार्गको प्राप्ति हुन सक्छ। व्याकरण पहिले लेखेका शब्दलाई हेरेर साधुत्व एउटा मात्र गर्नु भनेको पहिलेदेखि शब्द छँदैछन्, ती शब्दहरूको साधुत्वको अनुआख्यान गर्ने काम कसको? साधु हुन्। यी शब्द साधु हुन्। अयम प्रयोग साधु, अयम प्रयोक्तव्यः, यो प्रयोग साधु हो, यसको प्रयोग गर्नुपर्छ। अयम प्रयोग असाधु, अयम न प्रयोक्तव्य। यसरी शब्दमा साधुत्व प्रकारक ज्ञान गराउने अथवा साधुत्वको अनुआख्यान गर्ने काम कसको हो? व्याकरणको हो। ठिक छ। त्यसैले हामीले भन्यौँ कि वास्तवमा भाववाच्य आदि शब्द नेपालीको प्रभावले आएको। वास्तवमा भावे प्रयोग अथवा भावे लकार, भावमा लकार हुनु, कर्ममा लकार हुनु, कर्तामा लकार हुनु, यो संस्कृतको लागि वास्तवमा यो हो। त्योमध्ये हामीले हिजो भाववाच्यको नियमहरूको बारेमा हामीले पढ्यौँ।
त्यहाँ आयो कि भाववाच्यमा कर्म हुँदैन। यदि कर्म हुन्थ्यो भने कर्मअनुसार क्रिया गर्ने आदि चर्चा हुन सक्थ्यो। कर्म हुँदैन, कर्ता हुन्छ, अन्य तृतीय आदि अन्य विभक्ति हुन सक्ने भयो, प्रदान सम्प्रदान अपादान अधिकरण हुन सक्ने भयो, सम्बन्ध हुन सक्ने भयो, अनि क्रियापद हुने भयो। अब त्यहाँ क्रियामा जुन लकार ल्याइन्छ भने कुन अर्थमा गरिन्छ? लकार भाव अर्थमा गरिन्छ। कर्ता अर्थमा पनि गरिँदैन, कर्म अर्थमा पनि गर्दैन, भाव अर्थमा गरिन्छ। भाव भनेको धातुको अर्थ। त्यसैले कर्ता पनि अनुक्त भयो, कर्म पनि अनुक्त भयो। कर्ता अनुक्त भयो भन्नाले भनेको यस्मिन् अर्थे प्रत्यय कृतः स उक्त। आशुतोष, यस्मिन् अर्थे प्रत्यय कृतः स उक्त। जुन अर्थमा प्रत्यय गरिन्छ त्यो उक्त हुन्छ। कर्ता अर्थमा हामीले प्रत्यय गर्यौं भने कर्ता उक्त भयो, कर्म अर्थमा प्रत्यय गर्यौं भने कर्म उक्त भयो। हामीले भाववाच्यमा प्रत्यय लकार कुन अर्थमा ल्याएका हुन्छन्? भाव अर्थमा। धातुको अर्थ बताउन ल्याएका हुन्छन्, अन्य कुनै पनि अर्थ बताउन ल्याएका हुँदैनन्। त्यसैले अर्थ क्या हुन्छ? अर्थ यहाँ के हुन्छ? भाव के हुन्छ? उक्त हुन्छ। एक प्रकारले भाव भने धातुको अर्थ पहिले उक्त छँदैछ। त्यो कर्ता के हुन्छ? कर्ता अर्थमा प्रत्यय गरिएको छैन, कर्ता अनुक्त हुन्छ। त्यसैले अनुक्त कर्तामा के हुन्छ? तृतीय विभक्ति हुन्छ। त्यसैले भाववाच्यमा कर्तामा के हुन्छ? तृतीय विभक्ति हुन्छ। अब क्रियापदको लागि अझै केही पनि नियम छैन। अब कर्म भएको भए कर्म कति नहुन्छ भन्ने कुरा हुन्थ्यो, कर्ता अनुक्त तृतीय भइहाल्यो। क्रियापदको लागि अझ कुनै पनि नियम नभए भन्नाले अपदम न प्रयुञ्जित, अपदको प्रयोग गर्नु हुँदैन भन्ने भाष्यकारको वचन छ। पद बनाउनु पर्यो, पद तब बन्छ जब सुप अथवा तिङ अन्तिममा हुन्छ। त्यसैले पद बनाउनको लागि, साधु पद बनाउनको लागि मात्रै केवल प्रथम पुरुषको एकवचन औपचारिक सामान्य रूपले, अझ केही पनि नियम नभए भन्नाले सामान्य रूपले पद बनाउनको लागि प्रथम पुरुषको एकवचन के ल्याइन्छ? क्रियापद ल्याइन्छ। त्यसैले प्रथम पुरुषस्यैक वचनंश क्रियापदम भाववाच्य प्रयोग हेतु तृतीया कर्तृकारके प्रथम पुरुषस्यैक वचनंश क्रियापदम। त्यो त कर्ता तृतीयान्त हुन्छ, क्रियापद प्रथम पुरुषको एकवचन हुन्छ। धेरै सहयोग छ नि भाववाच्य त, हैन? आत्मनेपदी हुन पर्यो, एक प्रत्यय लगाउनु पर्यो, प्रथम पुरुषको एकवचन गर्दै भयो। हामीले उदाहरण पनि हिजो पढेका थियौँ, आज पनि एउटा हेरौँ। सभायां भान्ति गुरवः स्वीयज्ञानेन सभायां भान्ति गुरवः स्वीयज्ञानेन तेजसा, स्वीयज्ञानेन तेजसा। त सभायां भान्ति गुरवः स्वीयज्ञानेन तेजसा भनेको गुरवः स्वीयज्ञानेन तेजसा च सभायां भान्ति। गुरवः स्वीयज्ञानेन तेजसा च सभायां भान्ति। गुरव भनेको गुरुजीहरू, स्वीय ज्ञानेन आफ्नो ज्ञानको माध्यमले र आफ्नो तेजको माध्यमले, स्वकीय भनेको आफ्नो, स्वकीय भनेको आफ्नो, स्वीय पनि भन्छ, स्वकीय पनि भन्छ। त्यसैले स्वीय भनेको आफ्नो, ज्ञान भनेको ज्ञानको माध्यमले, अनि तेजसा भनेको आफ्नो दिव्य तेजको माध्यमले पनि सभा भनेको सभामा भान्ति प्रकाशित हुनुहुन्छ। भन्दा भावहरू गर्दा के हो? तिप्तो प्रकाशित हुनु। यहाँ कर्ता के हो? गुरव। कर्म के हो यहाँ? आशुतोष कर्म यहाँ के हो? छैन। किनकि भावहरू के अकर्मको प्रकाशित हुनु। प्रकाशित हुनु भन्दा प्रकाशितलाई एउटा क्रिया, प्रकाशन एउटा क्रिया भयो। प्रकाशनलाई हामीले क्रिया मान्नु, त्यसको फल पनि त्यही प्रकाशन नै हो, प्रकाश नै हो, त्यो पनि त्यही रहन्छ अकर्मको। त्यसैले अब यसलाई के गर्नु पर्यो? भाववाच्यमा लानु पर्यो। कर्तालाई के गर्नु पर्यो? पहिला कर्ता पक्रिनु पर्यो। यताउति भएर आएको हुनसक्छ वाक्यमा कर्ताहरू, अगाडि आएकै कर्ता हुन्छ, बिचमा आएको हुन्न भन्ने कुरो भएन। त्यो त बिचमा पनि आएन, हैन? कर्तालाई के गर्नु पर्यो? तृतीयान्त गुरुभिः। अनि सभायां स्वकीय ज्ञानेन तेजसा, सभायां स्वकीय ज्ञानेन तेजसा, तेजसा तेजसा। अनि धातु के हो? भा दिप्तौ। त्यो आयो, ते भयो, भायते। अरू केही नियम छैन। गुरुभिः सभायां भायते। अन्तिममा यति गुरुभिः भायते। अरूलाई केही परिवर्तन गर्नु छैन। गुरुभिः भायते, त्वया भायते, मया भायते, अन्यैः भायते, र मया भायते, सर्वैः भायते। केही मातृभिः भायते, सबैमा भायते हुने भयो। केही परिवर्तन गर्नै पर्दैन। ठिक छ नि? विषय बुझिए कि बुझिएन? सहिलो छ त, हैन? यस्तै हेरौँ।
वर्षायां वृष्ट्या वृक्षाः एधन्ते। वर्षायां वृष्ट्या वृक्षाः एधन्ते। वर्षा कालमा वर्षा ऋतुमा वृष्टिको कारणले बुटाहरू बढ्छन्। कर्ता के हो? वृक्षाः। क्रिया क्रिया एधन्ते। विशाल कर्म के हो यहाँ? कर्म के हो? वृष्ट्या। कर्म कर्म कसलाई भन्छन् नि बाबु? कर्ताले जुन काम गर्छ त्यसलाई कर्म भन्ने नि। बुटाहरू बढ्छन् न, बुटाले बढ्नलाई केही काम त गर्ने आफ्नो वृद्धि हो के त, केही काम त गराएन नि। पानी पनि आइरहेको हो त। बुटाले पानी आएको त हो त। वृष्टि त बढ्नको लागि के कारण हो? हेतु हो। वृष्टिमा हेतु मात्र के हो? त्यसैले कर्म होइन, यो कर्ता छ, क्रिया छ, कर्म छैन यहाँ। त्यसैले के हो यो? एक धातुकीय अकर्मको। अकर्म धातुमा कर्म हुनै सक्दैन किनकि वृद्धि क्षय भय जीवित वर्ण वृद्धिमा आइगएन, यता वृद्ध हो। त्यसैले अब यहाँ के गर्नु पर्यो? यसलाई के गर्नु पर्यो? पर्दैन। यसलाई के गर्नु पर्यो? पर्दैन। वृष्टिलाई वृक्षलाई के गर्नु पर्यो? वृक्षैहि। अनि यता त्यसलाई धातु के हो? यो आयो, त्यो भयो, भयो। सहिलो छ नि त। अर्को हेरौँ एक दुईवटा चाहिँ। इमाः गौर्यः रम्यायां खट्वायां सेरते। इमाः गौर्यः रम्यायां खट्वायां सेरते भनेको यी गौरीहरू राम्रो खाटमा सुत्छन्, यही भनेको। कर्ता के हो यहाँ? कर्ता कृष्ण यहाँ छ कि छैन? केही के हो? यसलाई पनि कर्ता जस्तै बनाउनु पर्यो। अरू कर्म के हो यहाँ? क्रिया के हो? सेरते। यसलाई अरूलाई केही परिवर्तन गर्ने भने जस्तो जस्तै भयो। हेर्नै पर्दैन त्यसलाई, त्यति छोड्दै भयो। कर्ताले के गर्नु पर्यो? तृतीयान्त बनाउनु पर्यो। गौरीको तृतीयाको बहुवचन के भन्छ? यो इमा भनेको गौरीको विष्टन हो कि होइन? सोमनाथ। त्यसलाई के गर्नु पर्यो? किन आभि भयो आशुतोष? गौरी स्त्रीलिङ्गी भएको हुनाले आभि गौरीभि। अनि धातु के हो यहाँ? सिंह धातु हो। अनि सियते भन्छ। अनि अयङ्गी गुण भएर अयङ्गी किङिति भन्ने एउटा सूत्र छ, त्यसले अयङ आदेश भएर सयते भन्छ। त्यसैले सिंह धातु के भन्छ? सयते। आभि गौरीभि रम्यायां खट्वायां सयते। यसरी भावना चाहिँ जति पनि बनाउन सकिन्छ। अयं इ किङिति। अयं इ किङिति। यादि किट प्रत्यय पद भएमा अयं हुन्छ। अयं अयं इ किङिति। अयं इ किङिति। गुण चाहिँ सिंह सार्वधिक गुणले त्यसले निषेध हो। विधान समाज निषेध हुन्न त्यो पनि हेर्नुपर्छ। किङित शब्द छँदैछ त्यहाँ, किट प्रत्यय पद छँदैछ हैन? त्यहाँ त्यो सिंह सार्वधिक नै हुन्छ त्यहाँ। अयङ्गी किङिति। इ भनेको सप्तम्यन्त विष्ण भयो। सप्तम्यन्त विष्णवाचक पद भने के लाग्छ? तस्मिन् यस्मिन् विधिस् तदादा अवलग्ने। सप्तम्यन्त अलमात्र वृत्ति विषयता प्रयोजक भनेको अलमात्रलाई बताउने होला। विष्णवाचक पद छ भने त्यहाँ के हुन्छ? पदादि विधि हुन्छ, तदन्त विधि हुँदैन। त्यसैले यहाँ पनि के हो? यादौ कितिङिति पदे अयङ आदेश भवति, त्यस्तो अर्थ हुन्छ। ठिक छ। यसले अयङ आदेश गर्दा सयते भन्छ। अब चाहिँ हामीले के गर्ने भने वाक्य दिने। अब त्यो वाक्य दिने कर्तव्य चाहिँ कदमा चाहिँ के पनि नभन्ने, आफै थाहा पाएर भाव चाहिँ कदम किन अपरेट गर्ने आफै थाहा पाएर परिवर्तन गर्नु पर्यो हैन? सकर्मकको कदममा जान्छ, अकर्मकको भावमा जान्छ, थाहा पाउनु पर्यो। अनि वाक्यहरू र कुनमा जान्छ आफै थाहा पाएर आफै परिवर्तन गर्नु। भावको केही दुःख छैन, प्रत्येकलाई सोधेर अलग अलग सुन्ने अब। वयम् रम्यां वीणां श्रीनमः
वयम रम्यम वीणा भनेको रम्य वीणाको ध्वनिलाई भनिन्छ हो वयम रम्याम वीणाम श्रीनमः भनेको हामीहरूले एकदम मिठो वीणाको आवाजलाई सुन्छौँ भनेको यसलाई के गर्नुपर्छ होला अब कर्मवाचन हुन्छ भाववाचन हुन्छ यो किन धातु सकर्मको एउटा हामीले अर्को पनि कुरा जानेका थियौँ यहाँ टेन्सन गर्नै पर्दैन यदि कर्म आएको छ भने त्यसको कर्मवाचन जाने भयो यदि कर्म आएको छैन भने धातु सकर्म गए पनि भाववाचनमै जाने हो किनकि यो महकर्मले गर्ने सूत्रमा अकर्मक भनेर फल समानाधिकरण यतिमध्ये नलिएर अविवक्षित कर्मलाई पनि लिएको छ यदि कर्म अविवक्षित छ भने पनि त्यसलाई के मानिन्छ हामीले अकर्मक नै मानिन्छ सकर्मक धातु भए पनि फल समानाधिकरण व्यापारवाचक धातु फल व्यधिकरण व्यापारवाचक धातु भए पनि अथवा जे भए पनि कर्म विवक्षा गरिएको छैन कर्मको प्रयोग भएको छैन त्यो बेला फल व्यधिकरण धातु पनि फल समानाधिकरण नै मानेर काम गर्न पाइन्छ यहाँ त्यसैले वयम रम्याम वीणाम श्रीनमः यसलाई के गर्न सक्ने भयो वयमको के हुने भयो रम्याम वीणामको रम्या वीणा श्रीनमःको श्रूयते यदि रम्य वीणे भएको भए के हुन्थ्यो श्रूयते रम्याः वीणाः श्रूयन्ते यहाँ तोया भएको भए के हुन्थ्यो कृष्ण तोया रम्या वीणा श्रूयसे हुन्थ्यो हैन तोया रम्या वीणा श्रूयसे के हुन्थ्यो यहाँ अस्माभिको ठाउँमा तोया भएको भएदेखि यहाँ पछाडि त्यस्तै छ अस्माभि कर्तामा हामीले त्यो चेन्ज गरेर तोया बनाइदियो यो बेला के हुन्छ होला कुन वाच्य हो बाबु यो कर्मवाच्यमा क्रियापदको लागि नियम के छ कर्म कतिमा हुन्छ यहाँ कर्म के हो नि बाबु वीणा भनेको अस्म शब्द हो युष्म शब्द हो बाँकी दको लागि भनिन्छ प्रथम भनिन्छ एक वचन छ कि छैन प्रथम पद एक वचन चाहिएको छैन अश्रु धातुको प्रथम पद एक वचन के भन्ने भयो प्रथम आएको वचन प्रथम पद एक वचनमा असे तोया भए पनि के भन्दै रहेछ श्रूयते किनकि कर्मवाच्यमा कर्मको अधीनमा क्रियापद हुन्छ हैन अनुज ठीक छ अब गायकाः सभासु मधुरं गीतं गायन्ति गायकाः सभासु मधुरं गीतं गायन्ति भनेको गायकहरूले सभामा मिठा मिठो गीत गाउँछन् हैन मिठा गीत गाउँछन् अब यसलाई के गर्न पर्यो कुन वाच्यमा जाने हो यसको अनुज के हुन्छ होला त गायकैहि सभासु गीत शब्द नपुसर्लिङ्गी पनि हुन्छ ठीक छ मधुरम अनि यो मधु भनेको यसको मिश्रण हो नि हैन गीत शब्द नपुसर्लिङ्गी पनि हुन्छ अनि धातु के हो नि यो गायन्ती धातु के हो नि गई शब्द गई धातु हो यो आयो त्यो भयो के भन्नुहोस् गइयते त्यही हो नि हो गईको यो ऐको आत्तो हुन्छ आदेश उपदेश सिद्धि के हुन्छ आत्तो हुन्छ के भन्छ यही भन्ने भयो गायन्ते हुन्छ गायकैहि सभासु मधुरम गीतम गायन्ते है गायन्ते हुन्छ के लित्तो हुन्छ किन गा त्यो दित्तो हुने भयो के भन्ने भयो गीयते अनि यहाँ चाहिँ गायकै बहुवचन छँदैछ गीयन्ते हुने भयो हैन यो कुन वाच्य हो नि बाबु कदम वाच्य हो है कदम वाच्यमा क्रियापदको लागि नियम के हो कर्मवाचन हुन्छ अर्थात् एउटालाई हेर्ने नै हैन कि तृतीय बनाउनु छोड्दिने यसको काम भयो त अर्थ भयो सुत्या अब यो यसलाई हेर्ने हो यसलाई
गीतम भनेको प्रथम एकवचन सही छैन। सी अनुसार के चाहियो? क्रिया चाहियो। के बन्ने भयो? यो ठिक भएन, यो चाहिँ ठिक भयो है। गायकैः सभासु मधुरम मधुरम गीतम गीयते भन्ने भयो। ठिक छ। अर्को हेर, हामीलाई यसरी सिकाएको थियो, प्रत्येक दिन सिकाउनु। यहाँ लिट लगाएर गएको थियो, लट लगाएको थियो, यसरी सिकाएन टेस्टमा आएको। दिलीपः मृगाध्यासित सादोलानी बनानी पश्यन्। त्यहाँ चाहिँ हामीलाई चाहिँ यो आएको थियो, लिट लगाएको, त्यसमा मैले पढाएको छैन, त्यो त याद थियो भने भन्छ। दिलीपः मृगाध्यासित सादोलानी बनानी पश्यन् याति। के हो नि यसको? दिलीपेन मृगाध्यासित सादोलानी बनानी पश्यन्। मृगैः अध्यासिताः साद्वलाः सन्ति यस्मिन् भने अथवा येषु वनेषु तानि वनानि मृगाध्यासित साद्वलानि वनानि। यायते। के अरे? दिलीपेन मृगाध्यासित साद्वलानि वनानि पश्यन् यायते। लक्ष्मण भयो यो? भयो? भयो भएन? सबैलाई भयो? विज्ञान भयो? किन भयो? त्यो पश्चिम पनि दिलीपकै हो। यो पश्चिम पनि कसको मिश्रण हो? दिलीपको, किनकि यो पनि कर्ता अर्थमा भयो, यो पनि कर्तै हो हैन। त्यसैले पश्चिम पनि कसको मिश्रण हुन्छ? दिलीपको। यहाँ तृतीय भयो भएन? त्यहाँ पनि पश्चात शब्दको पनि पुल्लिङ्गको तृतीय बनाइदिनु पर्छ। त्यसैले के भयो? पश्यता। दिलीपेन मृगाध्यासित साद्वलानि वनानि पश्यता अनि यायते। ठिक छ। किनकि सन्तति साना साथी कसका मिश्रण हुन्छन्? कर्ताकै मिश्रण हुन्छन्। साहित्य के हो? अझै थाहा पाइदिएको हुन्छ। त्यही भएर त पढ्ने हुने होइन त। अब अर्को हेरौँ। ठिक छ, नयाँ दिन्छु अहिले। व्याघ्रात् भीतवन्तः जनाः मृगात् न बिभ्यति किम्? मृगेन्द्रात् न बिभ्यति किम्? व्याघ्रात् भीतवन्तः जनाः मृगेन्द्रात् न बिभ्यति किम् भनेको? बाघदेखि देखिबाट पञ्चमी, बाघदेखि डराएका मानिसहरू। सिंहदेखि डराउन न त? सिंहदेखि डराउँदैन न? त्यही भनेर बाघदेखि डराएका मानिसहरू। मृगेन्द्र भनेको सिंह नबिभ्यति किम् भयो। यसलाई के गर्नु पर्यो? अब कुन भाषामा जाने भयो? विशाल कुन भाषामा जान्छ होला? विधातु सकारात्मक अकर्मक हो। मित्रार्थन भयो त्यो। विधातु सकारात्मक अकर्मक वृद्धि क्षय भय भय आज्ञा पछि के रहेछ? अकर्मक। त्यसको कुन भाषामा जाने भयो? भाव भाषामा जाने भयो। भावी प्रयोग के हुन्छ होला? सोमनाथ के हो रहेछ? के भन्छ? कर्ता जना हो। अब विभेदी क्रिया हो। अब ल हेरौँ के हुन्छ। व्याघ्रतले के गर्नु पर्दैन? यहाँ भितवन्तले के गर्नु पर्दैन? पर्दैन कर्ताको जनाको मिश्रण त्यो बेला पनि गर्नु पर्छ। तृतीय यहाँ पनि कर्ता अर्थमा भएको छ। सन्तति जस्तै हो पनि, सन्तति जस्तै हो पनि। यहाँ चाहिँ वर्तमान अर्थमा कर्ता अर्थमा लोट लगाएर भएको। यहाँ चाहिँ भूतकालमा हो, भूतकालमा हो। निष्ठाले कतवत प्रत्यय भएको कर्ता अर्थमा। कतवत प्रत्यय कुन अर्थमा हुन्छ? कर्ता अर्थ। त्यसैले भीतवद बिही हुने भयो। यही सिकाउनु खोजेको मैले, अझ केही होइन। भीतवद बिही जनैहि। मृगेन्द्रलाई के गर्नु पर्यो? पर्दैन। मृगेन्द्र त्यस्तै भयो। न पनि केही गर्नु पर्दैन। किमलाई केही गर्नु पर्दैन। विभ्यतिलाई धातु के हो? यते किम न वियते किम।
है नि व्याघ्रात् भीतवद्भिः जनैः मदेन्द्रात् न भीयते किम् आयो यस्तै अझै हेरौँ एक दुईटा इमान बालान शिक्षयन् गुरुः विद्वान् अस्ति इमान बालान शिक्षयन् गुरुः विद्वान् अस्ति भनेको अहिले के गर्नुपर्ने भयो के गर्न सकिन्छ कर्ता के हो यहाँ गुरु अनि विद्वान चाहिँ कर्म होइन गुरुको विशेषण क्रिया के भन्नुहोस् अस्ति यसलाई के गर्न सकिन्छ होला अब अस्ति कुन वाचन जाने हो यसको आप वाचन जाने भयो के हुन्छ होला त विया इमानलाई के गर्नु पर्यो ल्याउनु पर्यो के गर्नु पर्यो कदमा हात यहाँ इमान कदमा बालान छ बालान बालानको विशेषण यसको के गर्ने इमान बालनको शिक्षा यसलाई केही पनि नगर्ने यो शिक्षा यसकोसँग सम्बन्ध छ यसकोसँग छैन ठिक छ यसलाई परिवर्तन गर्न पर्दैन यसलाई जस्तो छ गुरुको इमान शिक्षण चाहिँ कसको गुरुको विषण हो हैन पढाउँदै गर्नु भएको गुरुजी इमान बालान अब गुरु भने कर्ता हो गएन तृतीय हुन्छ त्यसको विषण हो गएन यो अपन तृतीय आउने भयो शिक्षयता शिक्षयत शब्द तृतीय भएपछि शिक्षयत पुल्लिङ्गमा शिक्षयन् शिक्षयन्तो शिक्षयन्त स्त्रीलिङ्गमा शिक्षयन्ति शिक्षयन्त्यौ शिक्षयन्तः नपुंसकमा शिक्षयत शिक्षयति शिक्षयन्ति शिक्षयन्ति दुईटा भन्छ ख्याल गर्नुपर्छ इमान बालन शिक्षयता गुरुना अनि विद्वानको के हुन्छ अनुज विद्वानको यसलाई परिवर्तन गर्न पर्छ कि पर्दैन यहाँ पर्छ कि पर्दैन विद्वान भनेको कसलाई भनेको विद्वानको गुरु भनेको कर्ता हो होइन कर्ताको विषय नगयो नि यो पछि कर्तालाई परिवर्तन गर्छ त्यसको विषयलाई पनि परिवर्तन गर्न पर्यो पर्दैन के हुने भयो यसको अनि अस्तिको अस्यते अस्तिको किन भुयति हुने भयो यो अस्भुवि धातु अनि हैन के रे अस्भुवि धातु होइन अस्तेर भू भन्ने धातुले अस्तित्व भन्ने सूत्रले सूत्रले कुन बेला हुन्छ यो कुन बेला आदेश गर्छ आर धातुक संज्ञक प्रत्यय पद भएमा अब अरू के हेरौँ युवां ध्यानेन भगवन्तौ भवतः युवां ध्यानेन भगवन्तौ भवतः अस्टुस के भनेको तिमीहरू ध्यानद्वारा युवां भने के हो यी दुई ध्यानद्वारा भगवन्त भने कहाँको रूप हो भगवत शब्दको द्विवचन प्रथमाको तिमी दुई ध्यानद्वारा भगवान् छौ त्यही भन्यो नि ध्यानेन आत्मनि पश्यन्ति केचित् आत्मानमात्मना ध्यान गरिसकेका भगवान् हुन्छ त्यही भएर तिमी दुई ध्यानद्वारा भगवान् हुन्छौ यसलाई किन कुनमा जाने भयो विषय यसको भाववाचन जाने भयो कि गलवाचन जाने प्रतिवाचन जाने भयो कुनमा जाने भयो मुधातु कुन कस्तो धातु हो सकारात्मक अकारात्मक हो धातु सकारात्मक हो मुधातु सकारात्मक अकारात्मक हो अकारात्मक हो अकारात्मक सिक्नमा जान्छ भाववाचनमा जान्छ हैन युवाको के हुने भयो युवाभ्याम ध्यानेनको
भगवन्तको भगवन्तको भगवत भ्याम किनकि वाक्य विश्लेषण हैन भगवत भ्याम अनि भवथको बुधातो वर्षे बुझते बुझियो ध्यान दिने बुझेपछि हैन नबुझ्ने ध्यान नदिने केही बुझेर हुन्छ काला अक्षर भसी बता जस्तै हुन्छ जसले ध्यान दिन्छ जसलाई भित्रदेखि लाग्छ नि मैले बुझ्नै पर्छ यो मेरो विषय हो कि मैले तयारी गर्छु भनेर लाग्यो भने त्यसले त्यो काम गर्यो गर्न नसक्ने भयो नि भाग्य नभए पनि गर्यो ए त दुःख छ मैले सक्दिनँ मेरो बुद्धि छैन यस्तो यस्तो भन्न थाल्यो नि जति भयो नि गर्यो त्यसले अङ्गडा वेदी वसुधा कुल्या अनि बल्ली कस्तो सुनेर प्रतिज्ञा शरीरस्य सम्पूर्ण पुरै पृथ्वी नै त्यसको एउटा आँगन हुन्छ अरे त्यसले आफ्नो प्रतिज्ञा गर्दा आफ्नो लक्ष्य सिद्धिलाई लागेको छ त्यसलाई पुरै पृथ्वीलाई आँगन जस्तो गर्दा केही मतलब नगरिन आफ्नो काममा लाग्छ त्यो व्यक्ति यति सानो कुरा टाको दुखाउने दुःख मान्ने मान्छेले केही गर्न सक्दैन त्यही भएर लक्ष्य प्राप्त गर्न चाहने मान्छेले दृढ भएर आफ्नो लक्ष्यमा सधैँ लाग्नुपर्छ अथवा कहिले पनि हार खान हुँदैन मैले यो काम लागेँ भनेपछि यो काममा निश्चिन्त भएर लागिसकेपछि त्यो काम लक्ष्यसिद्ध हुन्छ नै हुन्छ गर्नै पर्छ गुणलब्धाः स्वयमेव सम्पदः भने के हो सम्पदः स्वयमेव गुणलब्धाः भवन्ति सम्पत्तिहरू गुणी व्यक्तिलाई पाउनको लागि स्वयं लुब्ध हुन्छन् हामी गुणी बन्यौँ भने सहसा विदधि तनक्रिया अविवेक परमापदान पदम विदिनते हि विपरिश्यकारिणं गुणलब्धाः स्वयमेव सम्पदः किरातार्जुनीय सम्पत्तिहरू सद्गुणहरू विद्या आदि गुणहरू हामी निरन्तर लाग्यौँ भने प्रयास गऱ्यौँ भने हामी गुणी बन्यौँ भने त्यसका लागि हामीले प्रयास गऱ्यौँ भने त्यो पनि हामीसँग आउँछ त्यसले हामीले बदलाउ गर्ने जति पढेन आउन मलाई त भन्ने आउँछ एउटै वस्तुको प्रतिबिम्बलाई पनि ऐनाले चाहिँ ऐना पनि सिसा एउटा धातु हो त्यसले एउटा वस्तुको प्रतिबिम्बलाई ग्रहण गर्न सक्छ अनि त्यही भएको वस्तुलाई ढुङ्गाले ग्रहण गर्न सक्छ प्रतिबिम्बलाई ढुङ्गा पनि पृथ्वी नै हो एक प्रकारले ऐना पनि पृथ्वी नै हो ऐनाले चाहिँ अर्को वस्तुलाई पनि आफूले खिच्न सक्छ ढुङ्गाले सक्दैन त्यसमा अब त्यो ढुङ्गाको स्वभावै त्यस्तै हो त्यही भएर हामी ढुङ्गो जस्तो भन्ने होइन हामी ऐना जस्तो भनेर सबैलाई खिच्न सक्छ प्रभवती सुचिर बिम्बग्राहे मरेन मृदादयः ने उसको उत्तर गुरु प्राज्ञ विद्या मिति वदतागरे अन्तर्गत ज्ञान बुद्धिम करोति अपहन्ति वा त्यसैले जो पनि मान्छे कृतप्रतिज्ञा दृढ निश्चय भएर काममा लाग्छ भने उद्योगिनं पुरुषसिंहं उपैति लक्ष्मी दैवमिहि दैवमिति का पुरुषा वदन्ति दैवं निहत्य कुरुपौरुषमात्मसत्या यत्नै कृते यदि न सिद्ध्यति कुत्र दोषः जुन उद्योगी पुरुष हो पुरुष त्यो मान्छे सिंह हो अरे उद्योगिनं पुरुषसिंहं त्यसलाई लक्ष्मीले खोज्दै जान्छन् अरे हामी परिश्रम गरेर आफ्नो काममा हमेसा लागिरह्यौँ भने सद्गुणहरूले धन सम्पत्ति आदिले विद्याले हामीलाई खोज्दै आएको हुन्छ हामीले त्यसका लागि हामीले निरन्तर प्रयास गर्न पर्यो अझ त्यसैले आउँछ गाउन टेन्सन गर्नै पर्दैन हामी लाग्यौँ भने त्यो आउँछ त्यो हामी लाग्ने काम हो हाम्रो लाग्दा पनि भएन भने हामीमा केही गल्ती छ गर्नु पर्यो यत्नै कृति यदि नसिद्ध्यति तर्हि कहाँ दोष अन्वैष्णव्य यदि यत्न गर्दा पनि त्यो कुरा आइरहेको छैन भने यहाँ के दोष भइरहेको छ त्यसलाई खोजेर त्यहाँ माथि बढ्न पर्यो लागेपछि नहुने भन्ने केही पनि हुँदैन भाग्यमा नभएको कुरा पनि मानिसमा अथवा ब्राह्मणमा चाहिँ विशेष मानिसमा सबैमा त्यस्तो सामर्थ्य छ जसले भाग्यमा नभएको कुरालाई पनि पाउन सकिन्छ हामीले लाग्न त पर्दैन कमसेकम लाग्ने मलाई आउँदै आउनु भने सुत्ने अनि त्यति विद्वान त भइन्न विद्वान एवं विजानाति विद्वज्जनपदेशनम विद्वान भन्नलाई त विद्वान भएपछि थाहा पाइन्छ कति दुःख हुन्छ विद्वान भन्नु बहुत दुःख हुन्छ प्रयास त गर्न पर्छ ठिक छ त्यहाँ आउँदै आउनु भने त बस्ने कहिले पनि गर्न हुँदैन थप्पदै आज अलिकति जाने भोलि अलिकति जानिन्छ जान्दै गरिन्छ त्यही भएर त्यतिकै आफूलाई आत्मविश्वास कहिले पनि घटाउनु हुँदैन अर्को वाक्य हेरौँ हामीले नेत्रीणाम वचनम श्रुत्वा बालाः अपि हसन्ति नेत्रीणाम वचनम श्रुत्वा बालाः अपि हसन्ति भनेको नेताहरूको भाषणलाई सुनेर वचनलाई सुनेर सानसाना पुच्चीहरू पनि हाँस्छन् कर्ता के हो अभियान हो क्रिया के हो
असन्ति अरूलाई के चेन्ज गर्न पर्ने त कर्ताको विषयमा केही पनि छैन। यसलाई चेन्ज गर्न पर्यो पर्दैन। जस्ता जस्तै भयो नित्य नाम वचनम सुक्त त्यस्तै भयो। बालालाई के गर्न पर्यो तृतीयान्त बालैहि। अपीलाई के गर्न पर्यो अपी अनि हस्तातुको भाववाच्यको स्तम्भको समीकरण भयो नित्य नाम वचनम सुक्त बालै हस्ते भयो। त्यस्तै अर्को हेर सहिलो चाहिँ धेरै सही छ। अस्माकं आश्रमे पूज्याः पितरः रमन्ते भनेको अस्माकं आश्रमे पूज्याः पितरः रमन्ते भने के हो हाम्रो आश्रममा पूजनीय बाबाजीहरू रमाउनुहुन्छ क्रीडा भनेको रमाउनुहुन्छ। अब यहाँ कर्ता के हो आशुतोष विश्रामकै शैक्षणिक अर्थमा यसलाई चेन्ज गर्न पर्यो अस्माकमलाई आश्रमा के गर्न पर्नु जस्ता जस्तै भयो। पितरलाई के गर्न पर्यो हामीले बहुवचन छ प्रथमा तृतीयाको बहुवचन के भन्ने भयो पितृभिः। पूज्यलाई के गर्न पर्यो अब निरम धातुको योग भयो के भयो रम्यते। अस्माकम आश्रमे पूज्यैः पितृभिः रम्यते भयो। अझै अलिकति हेरौँ। अब चाहिँ नेपालीमा दिने दिने अनि के हुन्छ आफै वाक्य बनाऊ वाक्य बनाउनु के बनाउँछ ठिक छ। अब आज अब भावना चाहिँ सकिन्छ होला वाक्यको पनि आज लगभग समाप्तै हुन्छ त्यसपछि अरू पाठ सुरु हुन्छ। तपाईलाई हेर्न धेरै मानिसहरू आएका छन् के भन्छ होला यसको सोमनाथ। तपाईलाई हेर्न धेरै मानिसहरू आएका छन् आएका छन् हैन के हो नि भयो तपाईलाई भन्दा भवन्तम हेर्न तदष्टुम अनि सोमनाथलाई सोधेको मैले है भवन्तम तदष्टुम अनि बहवः जनाः आगताः सन्ति अथवा आगतवन्तः सन्ति। आगता सन्ति पनि भन्न पाइन्छ आगतवन्तः सन्ति पनि भन्न पाइन्छ किनकि गत्यर्थ धातु हो। कर्ता अर्थमा पनि हामीले कर्ता प्रत्यय गर्न सकिन्छ। सामान्यतया कर्ता प्रत्यय कि कर्म अर्थमा कि भाव अर्थमा हुन्छ तर गत्यर्थ धातुमा अकर्मक धातुमा कर्ता अर्थमा पनि कर्ता प्रत्यय गर्न सकिन्छ। त्यसैले यो आगता भनेको कर्ता हो गरे यहाँ पनि कर्ता प्रत्यय गरेर आगता सन्ति पनि भन्न पाइन्छ। अन्य यदि अतिरिक्त अन्य धातुहरू हुन्छ त्यहाँ कर्तवन्तु प्रत्यय लागु हुन्छ। यहाँ चाहिँ आगतवन्त हुन्छ गत्यर्थ धातु अकर्मक धातु त्यो सूत्र एउटा अस्ति आएको गत्यर्थ कर्मका स्थास सिंह स्थास बसजन रुजिदिव्यस यसमा नआएकामा चाहिँ यहाँ कर्तवन्तु नै लगाउनु पर्छ। यसमा यो सूत्रमा आयो भने चाहिँ त्यहाँ के गर्नुपर्छ कता पनि लगाउन सकिन्छ अथवा पनि लगाउन सकिन्छ स्वतन्त्र छ। भवन्तम तदष्टुम बहवः जनाः आगताः सन्ति यसलाई के गर्नु पर्यो अब भाववाचक जन्य कर्मवाचक जन्य संगत किन कर्म छैन। भवन्तम तदष्टुम भन्ने कर्म छैन दृश्य क्रियाको कर्म हो अथवा यसमा दृश्य क्रिया निरूपित कर्मत्व छ न कि श्रवण क्रिया निरूपित कर्मत्व छैन यसमा हैन। रमाएका छन् भन्दा के हुँदैन रमाएका छन् रम धातु इडागम हुन्छ भने नेटवर्क सेट हो मान्तेसु इडागम हुँदैन इडागम हुन्न नि हैन अनिटो इडागम रन्त कता कता त हुँदैन गति नभएपछि त्यही त कता हुँदैन भनेको अकर्म गर्ने रम धातु हैन अकर्म गर्ने अकर्म भएपछि फेरि भइहाल्छ नि त गत्यर्थ अकर्म पनि आउँछ त्यहाँ रता आउनेमा यहाँ हैन रम भयो सकर्मक हुन्छ भने कतावत हुने रहेछ। सकर्मक भयो भने यस्तो आएका गएका यस्तो आउने सकर्मक छ भने कतावत हुने रहेछ। अकर्मक छ भने गत्यर्थ छ भने गर्न सकियो कता पनि गर्न सकियो कतावत पनि गर्न सकियो।
अब भवन्तम भनेपछि यसलाई के गर्नु पर्ने भवन्तम तदष्टम भयो बहुको कस्तो विषय बहु भनेको जनमा तृतीय हुने जनै हुने भयो त्यसको विषय भनेको बहुबिहि बहुबिहि जनै आगतैः भूयन्ते भवन्तम तदष्टुम बहुबिहि जनैः आगतैः भूयते है सही छ नि हैन यहाँ पढेका अन्य भएका पढेका अब पढेका दिन्छु नि त मैले ठीक छ नि सबै आउँदै छ नि अब बिस्तारै अझै 2-4 आउँछ शास्त्रहरू पढेका विद्वानहरू छन् शास्त्रहरू पढेका विद्वानहरू पूज्य छन् हैन के हुने भयो यसको के हुने भयो शास्त्रम शास्त्राणि अधीतवन्तः भन्न पाइयो पठितवन्तः भन्न पाइयो अधीता पठिता भन्न पाइयो यहाँ अधीता पठिता भन्न पाएन त्यो भन्ने त्यहाँ तृतीय लाउनु पर्यो त्यो भन्ने नि यहाँ तृतीय लाउनु पर्यो अझै यहाँ पनि भएन अझै के हुने भने अर्कै कर्ता हुन्छ कर्ता तृतीय हुन्छ शास्त्राणि पठितवन्तः अनि विद्वानहरूलाई विद्वान विद्वांसो विद्वांसः अनि पूज्यको पूज्याः सन्तिको छन्को सन्ति शास्त्राणि पठितवन्तः विद्वांसः पूज्याः सन्ति कुनमा जाने भयो पुष्पदा जसको अब के हुन्छ यसको के भन्छ यसको के हुन्छ त के भन्ने हो शास्त्रधारीलाई के गर्न पर्ने शास्त्रधारी पठितवद्भिः शास्त्राणि पठितवद्भिः विद्वद्भिः उच्चैः भूयते त्यसलाई चेन्ज गर्दै भयो कर्ताको विषय थाहा पाउनु पर्यो क्रियापदमा एकवचन लगाइदिए भयो हैन अझ के हेरौँ बजार घुम्न गएका तिमीहरू कहिले आउँछौ बजार घुम्न गएका तिमीहरू कहिले आउँछौ के हो यसको आपणम विहर्तुम गतवन्तः हुने हुन्छ कि गतवन्तः हुन सक्छ यहाँ ठीक छ गतवन्तः अथवा गताः किन गत्यर्थक धातु भयो गतवन्तः पनि भन्न पाइयो यहाँ गताः पनि भन्न पाइयो गताः यूयम कहिलेलाई अनि आउँछौलाई आउँछौ आउनेछौ हैन नि आउँछौ आगच्छथ विषय हुन्छ गुण आगच्छथ अब यसको कथम वचन चाहिँ भवचन संगत आपणम विहर्तुम गतवन्तः अथवा गताः यूयम तदा आगच्छथ यसको कथम वचन चाहिँ भवचन जान्छ परवाचन किन आउने लक्षण कुनमा जान्छ यसको किन अझ कसैले कदम पनि भाग्नु यहाँ भाइ कर्म छैन नि त यहाँ कदम छैन कदम नबसी बेला पनि के भयो कदम नै भयो सकदम धातुमा पनि कदमको विवक्षा गरिएन कदम प्रयोग गरिएन भने त्यो बेला चाहिँ के हुन्छ कदम नै हुन्छ कदम छ त अब यो बेला के हो कदम नै भयो बेला आउँछ यसको भाववाच्यमा जाने भयो कदमवाच्यमा जाने भएन के भन्ने हो भाववाच्यमा अब यसको आपणम आपणम विहर्तुम
युजमन गतवद्भिः अथवा गतैः युष्माभिः कदा आगम्यते आगम्यते ठीक छ नि आपणं विहर्तुं गतवद्भिः युष्माभिः कदा आगम्यते ठीक छ भाववाच्य अभ्यास गर्न सकिन्छ अब भाववाच्य आज भयो कि अरू भुल्नु चाहिन्छ भयो यसरी हामीले वाच्य परिवर्तनको सामान्य प्रतिक्रिया पढ्यौं पछि पनि फेरि वाच्य परिवर्तनको अन्य प्रतिक्रिया जस्तै कृदन्त बन्नुपर्छ त्यहाँ पनि वाच्य परिवर्तन आइहाल्छ पछि पनि हामीले वाच्य परिवर्तनको एउटा कदम अर्थमा कर्ता कदम अर्थमा भाव अर्थमा लकार गर्ने प्रतिक्रिया पढ्छौं त्यहाँ पनि वाच्य परिवर्तन आइहाल्छ तर पनि यो चाहिँ सबैलाई उपयोगी हुन्छ किनकि कतकतु कत प्रत्यय गर्नुपर्छ हामीले तव्य तव्यले गर्नुपर्छ ती सबैमा यो सबै उपयोगी नै हुनाले यदि पाठ्यक्रममा चाहिँ पहिल्यै पाठमा वाच्य परिवर्तन पढाउने परिवर्तन पदम पदा छैन तथापि सबैलाई उपयोगी हुने हुनाले एक प्रकारले हामीले पहिला पढेको स्मरण मात्रै गरेका हौं योभन्दा भोलिदेखि अर्को पाठ सुरु हुन्छ